नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफ्ले। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। आगामी मङ्सिर 4 गते संघ र प्रदेशको निर्वाचन गर्ने विषयमा गठबन्धन बीच सहमति। बिहीबार बस्ने मन्त्री परिषद बैठकबाट औपचारिकता दिइने। प्रतिपक्षी मोर्चा बनाउन एमाले अध्यक्ष ओलीलाई माले महासचिव मैनालीको आग्रह। एउटै आन्दोलनबाट आएकाहरू अलग बस्नुपर्ने कारण नभएको ओलीको अभिव्यक्ति। अविरल वर्षासँगै आएको बाढीले सप्तकोशी नदीको बाँध फुट्यो। उदयपुर बेलाका नगरका 5वटा ओडा र सुनसरीको श्रीलङ्का टापु डुबानमा। चीनको विरोधको बावजुद अमेरिकी सभामुख पेलोसी ताइवान भ्रमणमा। पेलोसीको भ्रमण एक चीन नीति विपरीत भएको उल्लेख। र प्रशिक्षक दासा नायकको राजीनामासँगै नेपाली क्रिकेट टोली प्रशिक्षक विहीन नियुक्तिका लागि प्रारम्भिक कार्य थालेको क्यानको भनाई। आम चुनाव मङ्सिरमा हुने निश्चित भएको छ। आज बसेको सत्ता गठबन्धनका नेताहरूको बैठकले मङ्सिरमा चुनाव गर्ने सहमति जुटाएको हो। सहमति अनुसार भोलि बस्ने मन्त्री परिषदको बैठकले चुनावको मिति घोषणा गर्ने बताइएको छ। निर्वाचन आयोगले यसअघि नै सरकारलाई मङ्सिर 4 गते निर्वाचन गर्न सकिने जानकारी गराउँदै आएको थियो। सत्ता गठबन्धनमा रहेका दलहरू आगामी मङ्सिरमा आम चुनाव गर्न सहमत भएका छन्। बिहीबार बसेको सत्ता गठबन्धनका नेताहरूको बैठकले मङ्सिर 4 गते चुनावको मिति घोषणा गर्ने सहमति जुटाएको हो। नेताहरूका अनुसार शुक्रबार बस्ने मन्त्री परिषदको बैठकले चुनावको मिति तोक्नेछ। यसअघि चुनाव मङ्सिर वा फागुनमा गर्ने भन्ने विषयमा दलहरूका बीचमा फरक मत रहेको थियो। प्रमुख प्रतिपक्ष दल एमाले मङ्सिरमा चुनाव गर्न सरकारमाथि दबाब दिँदै आएको थियो। त्यसो त सरकारमा रहेका दलका शीर्ष नेताहरूले समेत मङ्सिरमा चुनाव हुने बताउँदै आएका थिए। चुनावको मिति घोषणा हुने तयारी भएसँगै संसदको कार्यकाल कहिलेसम्म कायम रहने भन्ने बहस सुरु हुने देखिएको छ। कतिपयले चुनावको मिति घोषणा हुन साथै संसद भङ्ग हुन सक्ने बताउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले प्रति गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको नेपाल विशेष सेवा विधेयक 2076 को सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद थापाले प्रति गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति लिनुपर्ने बताउनु भएको हो। उहाँले व्यक्तिको गोपनीयताको हक संविधानले सुनिश्चित गरेको उल्लेख गर्दै सरकारमा रहेकाहरूले शक्तिको दुरुपयोग गर्न सक्ने भएकाले त्यसलाई रोक्नका लागि प्रति गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य गरिनुपर्ने बताउनु भयो। परम्परा प्रचलन हाम्रो अभ्यास र आज पनि हामीले हेर्यौँ भनेदेखि पनि राष्ट्रिय अनुसन्धान विभाग सञ्चालन गर्न सक्ने त्यो क्षमता मन्त्रालयको हिसाबले गृह मन्त्रालयसँग मात्रै छ कि हामीले प्रधानमन्त्री कार्यालयको धेरै ठुलो पुनर्संरचना गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयको धेरै ठुलो पुनर्संरचना गऱ्यौँ, प्रधानमन्त्री कार्यालयको त्यसको आवश्यकता औचित्य ती सबै कुरालाई नयाँ ढङ्गले सोच्यौँ भने त्यो बेलामा त्यतिखेर हाम्रो अर्गनाइजेसन म्यानेजमेन्ट चेन्ज गर्ने कुराको सन्दर्भमा यो सान्दर्भिक होला। होइन भने अरू सबै कुरा गृह मन्त्रालय अन्तर्गत रहने, गृह मन्त्रालयले सञ्चालन गर्ने, अनुसन्धान विभाग एउटा चाहिँ अलग गरेर राख्ने कुराको चाहिँ कुनै यसको औचित्य स्थापित हुँदैन। त्यस्तै नेकपा एमालेका सांसद नवराज सिलवालले राष्ट्रिय अनुसन्धान विभागले देशभित्रको मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि अनुसन्धान गर्न सक्ने गरी क्षमता विकास गर्नुपर्ने बताउनु भयो। राष्ट्रिय अनुसन्धान विभाग राष्ट्रको भित्रको आन्तरिक मात्रै हेर्ने नभइकन यसले बाह्य पनि हेर्नुपर्छ। किन यसको चाहिँ स्कोप चाहिँ अलिक ठुलो बढाउनुपर्छ भनेर हामीले चाहिँ अन्तर्राष्ट्रिय पनि यो चाहिँ नि भन्नुहोस् इन्टरनेसनल इन्टेलिजेन्सलाई पनि हेर्न सक्ने ढङ्गले यसलाई अलिकति बृहत बनाउनुपर्छ भनेर त्यहाँ हामीले प्रस्ताव गरेका छौँ। यो चाहिँ नि प्रधानमन्त्रीको कार्यालयमा भन्दा गृह मन्त्रालयमा राखौँ। गृह मन्त्रालयले र गृहमन्त्रीज्यूले नै अलिक बढी समय अलिक बढी व्यावसायिकता सहित यसलाई बुझ्न सक्ने स्थिति हुन्छ भनेर हामीले गृह मन्त्रालय अन्तर्गत लिएर आउँ भनेर प्रस्तावित गरेका छौँ।
त्यसैगरी नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले राष्ट्रिय अनुसन्धान विभागलाई व्यवस्थित र व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुभयो। अनुसन्धानमा पहुँचवालाले आफ्नो कार्यकर्ता भर्ती गर्ने गरिएको भन्दै त्यसो हुन दिनु नहुने सांसद शर्माको भनाइ छ। र यसलाई अलि राम्रो प्रोफेसनल कसरी बनाउने र विगतमा कसरी आयो भने यो अनुसन्धान विभाग भने अनुसन्धानमा गर्ने काम गर्ने कर्मचारी भने सरकारले केही आफू खुसी भर्ती गर्ने एउटा भर्ती केन्द्र जस्तो पनि बनेर आयो। तर त्यसो होइन। अनुसन्धान विभाग भने भर्ती केन्द्र सरकारले मन्त्रीले अथवा राजनीतिक मान्छेहरूले पहुँच भएका मान्छेहरूले भर्ती गर्ने ठाउँ होइन। यो व्यवस्थित ढङ्गको देशको आवश्यकताको एउटा शक्ति हो। यसलाई त्यो ढङ्गले व्यावसायिक ढङ्गले यसलाई अगाडि विकास गर्नुपर्छ भन्ने हाम्रो त्यो मान्यता, त्यो अनुसार हामीले संशोधन राखेका हौं। उहाँले अनुसन्धानका लागि अन्तर्राष्ट्रिय विभाग चाहिने उल्लेख गर्नुभयो। नेकपा मालेका महासचिव सीपी मैनालीले देशलाई जोगाउने हो भने केपी ओलीको मुलुकको नेतृत्व गर्नुपर्ने बताउनु भएको छ। महासचिव मैनालीले गठबन्धनका नेता लाज पचाएर लम्पसारवादी भइसकेको भन्दै देश जोगाउन एमालेको नेतृत्वमा प्रतिपक्षी मोर्चा बनाउनु पर्ने जिकिर गर्नुभयो। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने मैनाली पार्टीमा फर्कन आग्रह गर्नुभएको छ। नेकपा मालेका महासचिव सीपी मैनालीले देशलाई जोगाउने हो भने केपी ओलीले मुलुकको नेतृत्व गर्नुपर्ने बताए। मंगलबार तुलसीलाल आमत्य स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव मैनालीले त्यस्तो बताएका हुन्। मैनालीले गठबन्धनका नेता लाज पचाएर लम्पसारवादी भइसकेको भन्दै देश जोगाउन एमालेको नेतृत्वमा प्रतिपक्षी मोर्चा बनाउन केपी शर्मा ओलीलाई आग्रह पनि गरे। मलाई लाग्छ अब एमालेको अध्यक्ष केपी ओली पूर्व प्रधानमन्त्री उहाँले यस विषयमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। यदि उनीहरू गलत शक्तिलाई लिएर यो अघि मैले भनेको दुष्ट अभिष्ट पुरा गर्न लाग्छन् भने तपाईले अरू मिल्ने शक्तिहरू जो प्रतिपक्षमा छौं सबैलाई मिलेर एउटा सशक्त प्रतिवाद किन नगर्ने। नेकपा फुट्नु र ओली बालुवाटारदेखि बालुकोटको बारदलीसम्म पुग्नुमा सम्पूर्ण दोष केपी ओलीको रहेको दाबी गर्ने गरेका महासचिव सीपीले किन एकाएक पछिल्लो समय मुलुक झन बर्बाद हुनबाट रोक्न ओलीले नेतृत्व लिन अपरिहार्य रहेको जिकिर गर्दैछन्। आखिर किन हिजो दोष थुपारेका व्यक्ति आज आवश्यक रहेको लबिङ गर्न थाले त सीपीले, जबकि तिनै सीपीले ओलीलाई कम्युनिस्ट नै होइनन् मात्रै भनेका थिएनन्, अयोग्य व्यक्ति मुलुकको प्रधानमन्त्री भएको भन्दै त्यसबेला ओलीको चर्को आलोचना र कटाक्ष पनि गरेका थिए। वास्तवमा यिनीहरू कम्युनिस्ट नै होइन। यिनीहरू के हो भने मैले त्यो भन्दाखेरि यस अर्थमा कम्युनिस्ट होइनन्। एउटाले वर्गीय स्वार्थलाई घात गर्ने यो एमालेको पक्षको कुरा रह्यो, अर्को राष्ट्रिय स्वार्थलाई घात गर्ने प्रचण्डको पथ रह्यो। यी दुईटैले आफ्नो गल्ती नसच्याइकन यिनीहरू 75 सालमा मिले, सत्ताको निम्ति मिले। अनि फेरि सत्तामा भागमा चाहिँ जो त्यसमै झगडा भएर उनीहरू विभक्त भएर गए। मैनाली पछिल्लो समय प्रचण्ड माधवसँग गरम र केपी ओलीसँग नरम किन बनिरहेका छन्। ओलीले दुई पटक संसद विघटन गर्दा चर्को स्वरमा उनको टिप्पणी गर्ने गरेका मैनालीले पछिल्लो समय ओलीको त्यसबेलाको कदम ठिक रहेको भन्न थालेका छन्। मैनालीले प्रचण्ड माधवले विदेशी गुहारेर परमादेशबाट गठबन्धनको प्रधानमन्त्री बनाएको आरोप समेत लगाएका छन्। मैनाली यसरी परिवर्तन भएकी सबैलाई आश्चर्यचकित पारिदिएका छन्। त्यसो त उनी एमसीसी एसपीपी र नागरिकता विधेयकको कट्टर विरोधी हुन्, जसलाई सत्तारूढ गठबन्धनले प्राथमिकता दिई मात्रै रहेको छैन, एमसीसी र नागरिकता विधेयक त पास नै गरिसकेको छ। त्यही भएर सीपी एमाले प्रति नरम त भएका होइनन्, जबकि एमसीसी र नागरिकता विधेयक पास गर्नमा एमालेको प्रत्यक्ष संलग्नता छैन। त्यस्तै सोही कार्यक्रममा प्रमुख अतिथि रहेका केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा नरहेका कम्युनिस्ट पार्टीहरूलाई एकतामा आउन आह्वान गरेका छन्। ओलीले चुनावी तालमेल गर्न नभएर पार्टी एकतामै आउन आग्रह गरे। ओलीले सँगै मञ्चमा रहेका सीपी मैनालीतर्फ इङ्गित गर्दै एउटै आन्दोलनबाट आएकाहरू अलग अलग बस्नुपर्ने कुनै कारण नभएको बताए। आह्वान गर्छु, आग्रह गर्छु साथीहरूलाई, आउनुहोस्,
सँगै मिलेर काम गरौँ। यत्रो चुनौती प्रतिक्रियावादीहरूले दिइराखेका छन्, यत्रो चुनौती खडा गरेका छन्, अनि के हामी चाहिँ चुनावी तालमेल गरेर उनीहरूको जस्तै चुनावी तालमेल मात्रै गर्ने हो र हामी? शिविजी र म एउटै आन्दोलनबाट आएका, एकअर्कालाई बहुत राम्रै चिन्दछौँ। अलिक यसो हातपेन्ट लाएर हिँड्दैदेखि चिनेको, जुगाकादेखि बस्दै गर्दादेखि चिनेको, कम्तीमा हामी एउटै आन्दोलनबाट पनि आयौँ। अलग बस्नुपर्ने कारणै छैन। एमाले र ओलीको निष्कर्ष यी सबै घटनाक्रमले चुनाव अघि वाम लोकतान्त्रिक गठबन्धन टुटाउन नसकिने वा नटुट्ने भन्ने प्रष्ट भएपछि सरपष्ट छरिएका अन्य कम्युनिस्टहरूलाई समेटेर चुनावको सामना गर्न खोजेको देखिन्छ। त्यसका लागि ओली हदसम्म लचक पछिल्लो समय हुँदै आएका छन्। उनले पछिल्लो समय आफ्नो पनि गल्ती एमाले टुट्नुमा रहेको मात्रै जिकिर गरेनन् कि एमाले फुटका कारण अन्यले खेल्न पाएको पनि दावी गरिरहेका छन्। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। गोल्ड मेडलिस्ट उपसचिव प्रमोद नेपाल 22.5 लाख घुससहित मंगलबार रंगेहात पक्राउ परे। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा कार्यरत उनी सरकारी गाडीमै घुस लिन गएका थिए र पक्राउ पनि परे। उनको साथबाट 22 लाख स्रोत नखुलेको रकम फेला परेको थियो। मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा कार्यरत गोल्ड मेडलिस्ट उपसचिव प्रमोद नेपाल 22.5 लाख घुससहित रंगेहात पक्राउ परे। सरकारी गाडीमै थिए उनी र उनको साथबाट 22 लाख स्रोत नखुलेको रकम फेला पार्यो अख्तियारले। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गुप्तचर टोलीले मंगलबार बिहानैदेखि उपसचिव नेपालको निगरानी गरेको रहेछ। नेपालले नागपोखरी स्थित एक होटलबाट घुस लिएको सुनिश्चित भएपछि टोलीले उनलाई रंगेहात पक्राउ गर्यो र त्यसबेला उनको साथबाट 6 लाख रुपैयाँ पनि भेट्यो र अरु 16.5 लाख रुपैयाँ भने टोलीले नेपालको गाडीमा फेला पार्यो। यसरी अख्तियारले घुसिया उपसचिव नेपाललाई रंगेहात पक्रन सफल भयो। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्ने क्रममा स्वर्ण पदक पाएका उनले बेलायतमा छात्रवृत्तिमा पढ्ने अवसर समेत पाएका थिए। छात्रवृत्तिमा अध्ययन गरेर फर्किएका नेपाल 8 महिना अघिदेखि निजामती सेवामा प्रवेश गरेका थिए, तर 8 महिनामै उनी घुससहित पक्राउ परे। अख्तियारले उपसचिव नेपालले प्याराग्लाइडिङको उडान अनुमतिका लागि व्यवसायीहरूसँग घुस मागेको सूचना र घुस लिएको आशंकाको आधारमा निगरानी बढाएको थियो। उपसचिव नेपाल मन्त्रालयको नागरिक उड्डयन हेर्ने महाशाखाका प्रमुख थिए। उनले सिफारिस गर्नु पर्थ्यो नागरिक उड्डयन सम्बन्धी वा प्याराग्लाइडिङ सञ्चालन गर्न। व्यवसायीहरूले व्यवसाय गर्न मन्त्रालयसँग सैद्धान्तिक सहमति गर्नुपर्ने प्रावधान छ र सहमति गर्न र इजाजत दिने नेपालले त व्यवसायीहरूसँग घुस पोलिँदा रहेछन्। उपसचिव नेपालको साथबाट फेला परेको 22.5 लाख रुपैयाँ मध्ये 6 लाख रुपैयाँ घुस रहेको र बाँकी 16.5 लाख रुपैयाँ स्रोत नखुलेको रकम रहेको बुझिएको छ। उनले रकमको स्रोत खुलाउन नसकेपछि अख्तियारले उनलाई बुधबार विशेष अदालतमा पेश गरेर पक्राउको म्याद थपको प्रक्रिया अघि बढाएको छ र अनुसन्धान पनि थालेको छ। निकै मेधावी र क्षमतावानको छाप बनाएका नेपाल यसरी पक्राउ परेपछि सबै आश्चर्यमा परेका छन्। त्यति मात्रै होइन, पर्यटन मन्त्रालयमा जो कोही जाँदा र उनीसँग काम लिँदा निकै आदर्शका कुरा पनि गर्ने गरेका थिए नेपालले। मुख्य सचिव हुने चाहना राखेका उनले धेरैलाई मन्त्रालयमा नैतिक शिक्षा नै पढाएका थिए, तर उही नैतिक शिक्षा पढाउने नेपाल नैतिक हराम मात्रै भएर निस्केनन्, घुस लिँदा लिँदै पक्राउ पनि परे। आखिर उनले लिएको घुस कसलाई भाग लाग्नेवाला थियो? उनी पछि पनि ठुला माछा थिए कि? त्यो त अनुसन्धान पछि मात्रै खुल्नेछ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
पछिल्लो समयमा भ्रष्टाचार र अनियमितता बढ्दै गएको समयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा कार्यरत उपसचिव प्रमोद नेपाल 22.5 लाख घुससहित रंगेहात पक्राउ परेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, घुस खानेलाई कस्तो सजाय दिनुपर्ला? कडा भएर त के गर्नु, मान्छे सुध्रिनु पर्नु पहिला। मान्छे नसुध्रिकन त जति कानुन कडा भए पनि केही हुनेवाला छैन। त्यो राजनीतिबाटै त हो नि बढी भ्रष्टाचार हुने। अब त्यो पाटै त्यही हो, छैन राजनीतिबाटै बढी भ्रष्टाचार हुन्छ। भ्रष्टाचारीहरूलाई यदि प्रमाणित भएमा हदैसम्मको कारबाही गर्नुपर्छ। उनीहरूलाई सामान्य कारबाही गरेर विभागीय उ गरेर त्यसलाई ब्ल्याकलाई व्हाइट बनाइदिएर छुट्याउने गर्नु हुँदैन। त्यसलाई एकदम कडाभन्दा कडा कारबाही गर्नु। यदि प्रमाणित भयो भने आरोपको भर मात्रै कारबाही गर्नु हुँदैन। यदि भ्रष्टाचार गरेको पूर्ण रूपमा प्रमाणित भयो भने त्यसलाई हदैसम्मको कारबाही गरेर जुन पदमा छ त्यो पदबाट तुरुन्तै निकाल्नुपर्छ। अनि मात्रै यो देशमा भ्रष्टाचार निवारण हुन्छ र हाम्रो समाजले पनि भ्रष्टाचार गर्ने मान्छेहरूलाई बलात्कारी जस्तो स्वभावले हेर्नुपर्छ। अनि मात्रै यो देशमा भ्रष्टाचारको अन्त्य हुने सुरुवात हुन्छ। भ्रष्टाचार चाहिँ एकदम 0%मा ल्याउनलाई नयाँ नीति नयाँ नियम ल्याउनु पर्यो। जनताले आवाज उठाउनु पर्यो। सबभन्दा पहिला जनताले आवाज उठाउँछन्, आन्दोलन गर्छन्, तर त्यो आन्दोलनको उचित व्यवस्थापन हुन सकेका छैन र त्यसको उचित मूल्याङ्कन पनि हुन सकेका छैन हैन। त्यही भएर चाहिँ हामी युवाले चाहिँ सबभन्दा पहिला आवाज उठाउनु पर्यो, भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो हामीले नि, जसले गर्दा चाहिँ हामी गरिबहरू समस्यामा परेका हुन्छौँ। गरिबहरू अब भ्रष्टाचार भयो भने गरिबहरूको महँगाइ बढ्यो भने गरिबहरूको खानपान व्यवस्थामा नि गाह्रो परेको हुन्छ। अब यो भ्रष्टाचार सम्बन्धीको जुन तपाईँले कुरो गर्नुभयो यो एकदम बिल्कुल सही हो। किनभने यो लोकतन्त्र भनेको जनताको व्यवस्था हो। जनता शासक हुनुपर्ने ठाउँमा यो देशमा भ्रष्टाचार दलाल बिचौलिए र तस्करहरू शासक भए। यसमा यो व्यवस्थामा नै यो खोट पुर्याउनु भनेको यो तस्कर अवसरवादीहरूको सङ्गठन गर्दाखेरि यस्तो किसिमको भएको हो वास्तवमा भन्ने नै हो भने। किनभने नेताहरूले यसलाई पार्टी शुद्धिकरण र सुदृढीकरण सैद्धान्तिक र वैचारिक बहस गरिदिएको भए आज यस्तो किसिमको भ्रष्टाचार तस्करहरू मौलाउँदैन थिए। शासक र प्रशासक दुइटै भए। आज तपाईँले कुरो उठाउनु भएको यो प्रशासकको विषयको हो। खास वास्तवमा शासकले प्रशासकलाई अन्डरमा राख्नुपर्ने यो शासन व्यवस्थामा जब प्रशासकको पछाडिपट्टि हिँडिसकेपछि यसरी भ्रष्टाचारहरू मौलाउनु स्वाभाविक कुरो। कानुन ल्याएर नीति ल्याएर चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ जस्तो चाहिँ लाग्दैन। किनकि हाम्रोमा नीतिगतै भ्रष्टाचारै नीतिगत भएपछि संस्थागत भ्रष्टाचार भएपछि नीतिगत भ्रष्टाचार भएपछि नीति र कानुनले समाधान हुने भन्दा पनि एउटा बलियो यसलाई नियामक निकाय चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। अब नियामक निकाय नभएको पनि होइन, अख्तियार जस्ता संस्थाहरू छ तर ती पनि राजनीतिकरण भएको भएर चाहिँ त्यताबाट पनि आशा लाग्दो देखिँदैन। अब यो सानो मुलुक हो, भ्रष्टाचार जडासम्म गाडिएको जस्तो देखिन्छ। स्थानीय निकायदेखि लिएर माथि अब सङ्घीय मन्त्रालयसम्म चाहिँ भ्रष्टाचार देखिन्छ यहाँ। अब यस्तोमा चाहिँ एक खालको अब जनताबाटै एक खालको चाहिँ भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने जबसम्म यो जनताबाटै यो मुखरित भएर आउँदैन तबसम्म चाहिँ कुनै पनि कानुन अथवा नीति बनाएर चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। भारी वर्षासँगै बुधबार बिहान सप्तकोशी नदीमा आएको वादी कोशी नदीको भङ्गालो बस्तीमा पसेको छ। सप्तकोशी नदीमा पानीको बहाव बढेर कटान सुरु गरेपछि आसपासका बस्तीहरू जोखिममा परेका हुन्। प्रहरीले जोखिममा रहेका परिवारलाई स्थानान्तरण गरेको छ भने गृहमन्त्री बालकृष्ण खाँडले जोखिममा रहेका परिवारको उद्धार र राहतको व्यवस्था गर्न कुनै पनि कसुर बाँकी नराख्न निर्देशन दिएका छन्। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेसँगै त्यस क्षेत्रका बस्तीका बासिन्दाहरू प्रभावित भएका छन्। बुधबार बिहान सप्तकोशी नदीको बाँध फुटेर उदयपुरको बेलका नगरपालिका 1, 2, 3, 8 र 9 नम्बर ओडाको क्षेत्रमा बाढी पसेको हो। त्यसैगरी सुनसरीको बराहा क्षेत्र नगरपालिका 6 र 9 नम्बर ओडा पनि डुबानमा परेको छ। बाढी बस्तीमा पसेसँगै आसपासका उदयपुर, सुनसरी, सप्तरी लगायतका जिल्लाका करिब 20,000 मानिस प्रभावित भएको आकलन गरिएको छ। नदीको धार पुरानो ठाउँमा फर्किँदा बस्ती डुबानमा परेको स्थानीयहरूको भनाइ छ। सबै वस्तु भाउ सबै छोडिराखेर हिँडेको के गर्नु, निस्का भन्छन् मान्छेलाई। त्यतिर अब पानी अलिक सानै आउने रहेछ भन्दा बढ्यो। अनि लास्टमा चाहिँ के हो भने अब 12 बजेदेखि चाहिँ हत्ते पुरै बढ्यो कि अनि बढेपछि अनि त्यसपछि अब नगरबाट नाउ पठाएर त्यही नाउबाट अहिले तरेर अहिले फेरि पुनः कोशीको भँगालो यता फुटेर टप्पुवासीहरूलाई तसमस पार्दै
यतातिर भागिराखेको अवस्था छ। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेपछि उदयपुरको बेलाका 8 डुम्री बोट र लाहुरे खोज क्षेत्रको प्रदेश 1 सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की सहितको टोलीले स्थलगत अनुगमन समेत गरेको छ। अविरल वर्षा भएसँगै चतरा पुलमुनिको 3 किलोमिटरको दूरीमा रहेको डुम्री बोटमा नदीले तटबन्ध भत्काएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुनिता बास्कोटा, काठमाडौँ। अब पालो इन्टरनेशनल न्यूजको। चीनको विरोधको बावजुद अमेरिकी सभामुख पेलोसी मंगलबार ताइवान पुगेपछि चीन अमेरिकासँग आक्रोशित भएको छ। आफ्नो अभिन्न भूभागमा अमेरिकी सभामुख पेलोसीले भ्रमण गरेको भन्दै चीन आक्रोशित भएको हो। पेलोसीले ताइवानकी राष्ट्रपति स्वाई इग वेनसँग बुधबार भेटवार्ता गरेकी छिन् भने पेलोसीलाई ताइवानको उच्च नागरिक सम्मान प्रदान गरिएको छ। चीनले पेलोसीको भ्रमणलाई एक चीन नीतिको सिद्धान्त विपरीत भएको उल्लेख गरेको छ। चीनले आफ्नो देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न पनि अमेरिकालाई चेतावनी दिएको छ। अब स्पोर्ट्स न्यूज। दोस्रो पटक कार्यकाल सम्हाल्नु भएका प्रशिक्षक पुबुदु दासानायकेले राजीनामा दिएपछि अहिले नेपाली क्रिकेट टोली प्रशिक्षक विहीन छ। तत्काल कुनै पनि प्रतियोगिता सहभागी जनाउने तालिका नभए पनि अभ्यास खेल भने अन्यलमा नै छ। खेल मात्रै होइन, प्रशिक्षकको प्रशिक्षण अवधिमा पनि अस्थिरता देखिन थालेको छ। अहिले नेपाली क्रिकेट टोली प्रशिक्षक विहीन छ। दोस्रो पटक कार्यकाल सम्हाल्न आएका प्रशिक्षक पुबुदु दासानायकेले राजीनामा दिएसँगै नेपाली क्रिकेट प्रशिक्षक विहीन बनेको हो। पहिलो कार्यकालमा नेपाली क्रिकेटलाई सफलताको उचाइमा पुर्याएका प्रशिक्षक पुबुदुबाट सोही अपेक्षाका साथ दोस्रो पटक नेपाल क्रिकेट संघ क्यानले नियुक्त गरेको थियो। तर पुबुदुमाथिको भरोसा उनको राजीनामासँगै सकिन पुग्यो। पुबुदुको राजीनामासँगै प्रशिक्षक खोज्न ढिलो भएको भन्दै आलोचना सुरु भइरहेको अवस्थामा क्यानले भने नियुक्तिका लागि प्रारम्भिक कार्य थालेको बताएको छ। हाम्रो आन्तरिक प्रोसेस हुन्छ, हेर्नुहोस् होइन, सूचनै निकाल्नुपर्छ भन्ने पनि हुन्न होइन, ननिकालेर पनि ल्याउन सकिन्छ होइन। हामीले खोज्ने भनेको बेस्ट कोच खोज्ने हो होइन, जसले चाहिँ नेपाल क्रिकेट टिमलाई ह्यान्डल गर्न सकोस्। अगाडि अब अलिकति क्रिटिकल कन्डिसनमा छौँ पर्फर्मेन्स वाइज, त्यसलाई चाहिँ राम्रो बनाउन सक्ने त्यस किसिमको कोच चाहिँ हामीले खोजिरहेको छौँ। कुनै समय साख बटुलेको नेपाली क्रिकेटलाई अहिले जोगाउन मुस्किल देखिन थालेको छ। क्यानभित्र लामो समयसम्म देखिएको विवादले पनि प्रदर्शनमा प्रभाव पारेको छ। नेपाली क्रिकेटलाई उकास्नका लागि नेपाली संस्कृति र खेलाडीको मनोभावना बुझ्न सक्ने प्रशिक्षक आवश्यक भएको पूर्व क्रिकेटर पवन अग्रवालको विश्लेषण छ। अहिले नेपाली क्रिकेटमा भाषा र संस्कृति नबुझ्ने समस्याका कारण पनि कतिपय खेलाडीहरूलाई प्रशिक्षणमा कठिन भएको अग्रवाल बताउँछन्। बेसिकली हामीलाई यो सब कन्टिनेन्टको कोच भयो भने जस्तो श्रीलङ्का, इन्डिया, पाकिस्तानका कोचहरू, राम्रा कोचहरू जुन लेभल 3 का कोचहरू हुनुहुन्छ, सर्टिफाइड गरेका राम्रो प्लेयर, आफ्नो राम्रो लेभलमा खेलेका प्लेयरहरू जो कोच हुनुभएको छ, त्यस्तो कोचहरू ल्यायो भने हामीलाई एडभान्टेज हुन्छ। दुई तिन किसिमले एडभान्टेज छ यसको। एउटा त उहाँहरूले हाम्रो कल्चर बुझ्नुहुन्छ, अर्को हाम्रो खेलाडीहरूसँगको कम्युनिकेसन जुन कुरा गर्नेहरू हुन्छ त्यो अलिकति इजी हुन्छ उहाँहरूको, र उहाँहरूले चाहिँ नि हाम्रो पुरै के भन्छ डेभलपमेन्ट जुन प्रोसेस छ त्यसलाई पनि राम्ररी बुझ्नुहुन्छ। पछिल्ला केही खेलमा पनि नेपालले ब्याटिङमा राम्रो प्रदर्शन गर्न नसक्दा मुखैमा आएका नतिजा सुम्पिनु परेको छ। यसका साथै पुबुदुले सांकेतिक रूपमा टोलीभित्र देखाएको गुट उपगुट अर्को समस्या नतिजा धकेल्ने कारक बन्न थालेको छ। यी समस्या तत्काल समाधान गर्दै नेपाली क्रिकेटको शाख धराशायी हुनबाट जोगाउन आवश्यक छ। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। आगामी मंगिर 4 गते संघ र प्रदेशको निर्वाचन गर्ने विषयमा गठबन्धनबीच सहमति। बिहिबार बस्ने मन्त्री परिषद बैठकबाट औपचारिकता दिइने। प्रतिपक्षी मोर्चा बनाउन एमाले अध्यक्ष ओलीलाई माले महासचिव मैनालीको आग्रह। एउटै आन्दोलनबाट आएकाहरू अलग बस्नुपर्ने कारण नभएको ओलीको अभिव्यक्ति। अविरल वर्षासँगै आएको बाढीले सप्तकोशी नदीको बाँध फुट्यो। उदयपुर बेलका नगर 5 का 5वटा ओडा र सुनसरीको श्रीलङ्का टापु डुबानमा।
चीनको विरोधको बावजुद अमेरिकी सभामुख पेलोसी ताइवान भ्रमणमा, पेलोसीको भ्रमण एक चीन नीति विपरीत भएको उल्लेख। र प्रशिक्षक दासा नायकेको राजीनामासँगै नेपाली क्रिकेट टोली प्रशिक्षक विहीन, नियुक्तिका लागि प्रारम्भिक कार्य थालेको क्यानको भनाई। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।